नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षको छुट्टा छुट्टै बैठक। मूल पंक्ति आफूहरूसँगै भएको भट्टराईको दाबी। बेग्लै बैठक बोलाउन विवश बनाइएको महेन्द्र राय यादवको तर्क। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा मर्यादाक्रमको मस्यौदा पेश। स्थानीय तहदेखि संघीय सरकारसम्म राजनीतिक नेतृत्वलाई दिइने अनावश्यक सुविधामा कटौती गर्न गोविन्द पोखरेलको प्रस्ताव। सत्ता पक्षले सार्वजनिक लेखा समितिको सभापति नछाडेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। सरकारले गरेको खर्च परीक्षण र उचित दृष्टिकोण राख्ने काम सत्ता पक्षबाटै हुन नसक्ने जिकिर। श्रीलङ्कामा गोटाबाया राजापाक्सेले राजीनामा दिएपछि आफू राष्ट्रपतिको उम्मेद्वार बन्न चाहेको प्रमुख विपक्षी नेता प्रेमदासको भनाई। देश छाडेर भाग्ने पूर्व अर्थमन्त्रीको प्रयास असफल। र साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटको तयारीमा नेपाली राष्ट्रिय फुटबल टोली। बन्द प्रशिक्षणमा 30 खेलाडी, उपाधि जित्ने लक्ष्य। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। 2 वर्ष अघि गठन भएको जनता समाजवादी पार्टी दोस्रो विभाजनको सम्मुखमा पुगेको छ। पार्टीभित्रको आन्तरिक संघर्षको नेतृत्व गरेका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छुट्टा छुट्टै बैठक आयोजना गरेका छन्। उपेन्द्र यादव पक्षले मंगलबार र बुधबार वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समिति बोलाएको थियो। भट्टराईले पनि समानान्तर समयमा काठमाडौँको जडीबुटीमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाएका हुन्। यादव र भट्टराई बीच पार्टी सञ्चालन प्रक्रियामा मतभेद रहँदै आएको छ। यादवले पार्टीका निर्णयमा एकलौटी शैली अपनाएको र पार्टीलाई क्षेत्रीय शैलीमा अगाडि बढाउन खोजेको आरोप भट्टराई पक्षको छ। यादवले आफू पक्षको कार्यकारिणी समितिको बैठक राखेर मन्त्री हेरफेरको निर्णय गरेको र पछि कार्यान्वयन गरेपछि दुवै पक्षको दूरी बढेको थियो। त्यसपछि केही दिन अघि दुवै नेताले आपसी छलफल गरी सहमतिमै छुट्टिने समझदारी गरेको बताइएको थियो। यादवलाई अशोक राय पक्षले पनि साथ दिएको छ। जसपाको विस्तारित बैठकको नेतृत्व गरेका डाक्टर भट्टराईले पार्टीको मूल पंक्ति आफूहरूसँगै भएको बताए। उनी पक्षले काठमाडौँको जडीबुटीमा आयोजना गरेको बैठकमा सम्बोधन गर्दै भट्टराईले संख्यामा पनि आफूहरूको बहुमत पुग्ने दाबी गरे। नेतृत्वको मूल पंक्ति नेताहरूको चाहिँ संघ, प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पंक्ति अहिले हामीसँग छ। त्यसैले यो बैठकको कति संख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ संख्याको बहुमत पनि हामीसँग छ। यस्तै भट्टराईले नेपालमा कांग्रेस र कम्युनिस्ट एउटै सिक्काका 2 पाटो जस्तो बन्न पुगेको तर्क गरे। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे कांग्रेस नाम गरेको पार्टी होस्, 40 वर्ष करिबदेखि त तिनकै त्यसो राज्य छ यहाँ। त्यसै भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ। यता जसपाका कार्यकारिणी सदस्य महेन्द्र राय यादवले बैठक बोलाउन आफूहरूलाई विवश बनाइएको बताए। उनले डाक्टर भट्टराईको त्यागले जसपा गठन भएको समेत बताएका छन्। यादवले तत्कालीन समाजवादी पार्टी विभाजनको स्थितिमा पुगेको बेलामा राजपाले साथ दिएकाले पार्टी एकता भएको र समाजवादी पनि फुटबाट जोगिएको स्मरण गराएका छन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिको पहिलो बैठक सिंहदरबारमा बसेको छ। बैठकले समितिको कार्यविधि पारित गरेको छ। बैठकमा प्रस्तुत कार्यविधिको मस्यौदा छलफलपछि पारित गरिएको संघीय संसद सचिवालयका सहसचिव सुरेन्द्र अर्यालले जानकारी दिए। मंगलबारको बैठकमा सभापति भने चयन हुन सकेन। समिति सदस्यहरूले सकेसम्म सर्वसम्मतिले सभापति चयन गर्ने भन्दै गृह कार्य गर्ने भएका छन्। समितिको अर्को बैठक बुधबार 2:30 बजे सिंहदरबारमा बस्नेछ। बैठकपछि आवश्यक कागजपत्र र प्रमाणका लागि अर्थ मन्त्रालयसँग माग गर्ने भनिएको छ। जेठ 14 गते मध्यरातमा अर्थ मन्त्रालयमा नासुलाई प्रवेश गराउँदै शर्माले करको दर व्यापारीको स्वार्थमा हेरफेर गरेको आरोप लागेपछि मन्त्री पदबाटै राजीनामा दिएका थिए। प्रमुख प्रतिपक्ष नेकपा एमाले सहित सत्ता पक्षका सांसदहरूले नै अर्थमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै प्रश्न उठाएपछि शर्माले मन्त्री पद छाडेका थिए। प्रतिनिधि सभाको साउन 22 गतेको बैठकमा उनले आफूमाथि लागेको आरोपको बचाउ गर्दै राजीनामा दिएका थिए। अर्थमन्त्रीमाथि गम्भीर प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय संसदीय विशेष समिति गठन गरेका थिए। समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा मर्यादा क्रमको मस्यौदा पेश भएको छ। पार्टी प्रवक्ता प्रकाश शरण महतले पार्टीका कार्यक्रमहरूमा जाँदा कसको मर्यादा क्रम के हुने भन्ने विषयमा एउटा मस्यौदा पेश भएको बताए। बैठकले त्यस विषयमा पनि निर्णय गर्ने उनले जानकारी दिए। बैठकमा मर्यादा क्रमका अतिरिक्त सोमबारकै छलफल जारी रहेको छ। समग्रमा यही समीक्षाका कुराहरू आगामी दिनमा पार्टी कसरी अगाडि जानुपर्दछ भन्ने विषयमा छलफल केन्द्रित छ। उनले भने मंगलबार बोल्ने केन्द्रीय सदस्यहरूले गठबन्धनलाई अगाडि बढाउनुपर्ने बताएका छन्। समानुपातिक निर्वाचन प्रणाली भएकाले कसैको बहुमत नआउने भएकाले गठबन्धनको विकल्प नरहेको उनीहरूको भनाइ छ। समयमा गठबन्धन र टिकटको विषय टुङ्गियो भने आफ्नो कुरालाई समयमै स्पष्ट ढंगबाट जनताको बीचमा राख्न सकिने र निर्वाचन परिणाम राम्रो आउने केन्द्रीय सदस्यहरूको धारणा छ। गठबन्धनको टुङ्गो लाउने र भाद्रभित्र नै पार्टीको टिकट टुङ्गो लगाइसक्नुपर्छ। समयमा त्यो भयो भने अनि हाम्रो आफ्ना कुराहरूलाई चाहिँ समयमै स्पष्ट ढङ्गबाट जनताको बीचमा राख्न सकिन्छ र परिणाम राम्रो आउँछ। र सँगसँगै साथीहरूले अब जति पनि पार्टीभित्रका असन्तुष्टि अथवा फरक मतका विषयवस्तुहरू छन् केन्द्रीय समितिभित्रै ती कुराहरू चाहिँ राखिदिँदाखेरि बरु यही जति कुरा राखे भयो त्यसको लागि बाहिर नै त्यो गएर भन्नुपर्ने स्थिति नआउँदा राम्रो हुन्छ। यस्तै बैठकमा केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले अर्थतन्त्रको वर्तमान आँकडालाई लिएर चुनावमा जान नसकिने बताए। नेपाली कांग्रेसकै नेतृत्वमा सरकार चलिरहेका बेला आर्थिक सूचकाङ्कमा नियमित गिरावट आइरहेको उदाहरण पेश गर्दै उनले समीक्षा गर्ने बेला भएको केन्द्रीय कमिटी बैठकमा उल्लेख गरेका छन्। संकटोन्मुख अर्थतन्त्रका बीच सरकारले महँगा हात हतियारदेखि हेलिकप्टर समेत खरिद गर्ने तयारी गरेको समाचार आइरहेको बताउँदै पोखरेलले त्यसको विरोध जनाएका छन्। सरकारले प्रदेश सरकारहरूसँग समन्वय गरी आर्थिक अवस्था नसुध्रिदासम्म स्थानीय तहदेखि संघीय सरकारसम्म राजनीतिक नेतृत्वलाई दिइने अनावश्यक सुविधाहरूमा कटौती गर्न प्रस्ताव गरेका छन्। उनले राजनीतिक सहमति कायम गरी डाक्टर डिल्लीराज खनालको प्रतिवेदन लागू गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले महत्वपूर्ण निकायमा महिलाको पदपूर्तिलाई लिएर सरकारले चासो नदिएको बताएका छन्। संघीय संसदको उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष महिला हुनुपर्ने भएकै कारण सरकार र राजनीतिक दलले नियुक्त गर्न चासो नदिएको उनको भनाइ छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले राजनीतिक दल र सरकारको गैर जिम्मेवारीका कारण यी दुवै निकायको उपप्रमुख पदमा महिलाको नियुक्ति नभएको बताए। उनले ती पदमा पुरुष सदस्य हुने भए समय नै कुर्नु नपर्ने दावी गर्दै रिक्त पदमा महिलाको नियुक्ति हुनुपर्ने भएकै कारण प्रतिनिधि सभाको उपसभामुखमा 4 वर्षदेखि र राष्ट्रिय सभामा 4 महिनादेखि पदपूर्ति हुन नसकेको बताएका छन्। यदि पुरुष अनिवार्य भनेर चाहिँ भनेको भए आज होइन 5 दिनमै त्यो खाली हुँदा बित्तिकै पुरा हुने थियो। यो के कारणले सरकारको पनि ध्यान गएको छैन, राजनीतिक पार्टीहरूको पनि ध्यान गएको छैन, अरू कसैको पनि ध्यान गएको छैन र हाम्रो यो राष्ट्रिय सभामा यो विषय प्रवेश गराउन म चाहन्छु र नेपाल सरकारका मन्त्रीजीले प्रधानमन्त्रीलाई र अरूलाई यहाँले पुर्याउनु हुनेछ भनेर भन्ने मेरो माग छ। संविधानले 2 पदमध्ये एउटामा महिला अनिवार्य गरेकाले भागबण्डाका नाउँमा उक्त पद खाली गर्न नहुने गौतमको भनाइ छ। यस्तै गौतमले करिब 4 महिना यता राष्ट्रिय सभाका 4 समितिमध्ये 3 वटामा सभापति नरहेको उल्लेख गर्दै सरकार, राजनीतिक दल, राष्ट्रिय सभाका अध्यक्ष, कार्यव्यवस्था समितिको ध्यान आकर्षण गराए। उनले सरकार र राजनीतिक दलहरूको लापरवाहीप्रति महिला सदस्यहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको समेत बताएका छन्। सार्वजनिक लेखा समितिको सभापति सत्ता पक्षले नछाडेको भन्दै एमालेले बैठक बहिष्कार गरेको छ। मंगलबार समितिको प्रतिवेदन पास गर्नका लागि बोलाइएको बैठक एमालेले बहिष्कार गरेको हो। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले गरेको खर्च परीक्षण गर्ने र उचित दृष्टिकोण राख्ने काम सत्तापक्षबाटै हुन नसक्ने बताउँदै लोकतन्त्रको मान्यता अनुरूप विपक्षी दलले नेतृत्व गर्नुपर्ने बताए। उनले यसअघि वर्तमान सत्तापक्षकै सांसद पूर्व अर्थमन्त्री जनार्दन शर्मा पनि सत्तापक्षबाटै उक्त समितिको सभापति रहेको उल्लेख गर्दै एमालेले भने त्यस्तो नगर्ने र नसहने बताए। अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नि, बहुमत भएकैले सत्ता पक्ष भएको हो। उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ, तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थियौँ। तर 1 वर्ष हाम्रो लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति
विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। हाल सभापति नेपाली कांग्रेसका सांसद भरत शाह छन्। तत्कालीन नेकपा सरकारमा हुँदा विपक्षी दलका तर्फबाट उनले उक्त समितिको सभापति प्राप्त गरेका थिए। विगतमा पनि सत्तापक्षको रहने गरेको बताउँदै उनले पद छाडेका छैनन्। सत्तापक्षकै सभापति भएकाले समितिको बैठक पनि कम हुन थालेको भट्टराईको भनाइ छ। नेकपाको सरकार हुँदा लगातार बैठक बसे पनि अहिले आफ्नै पार्टीको सरकार हुँदा शाहलाई बैठक बोलाउन असहज भएको उनको संकेत थियो। नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। तर यो विगत 1 वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। आफ्ना कुरा राखिसकेपछि एमालेका सांसदहरू भट्टराई, शिवमाया तुम्बाहाङफे, गोकुल बास्कोटा लगायत बाहिरिएका थिए। सभापति परिवर्तन नभएसम्म बैठकमा नआउने उनीहरूको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रमुख विपक्षी नेता सजित प्रेमदासले गोटाबाया राजापाक्सेले राजीनामा दिएपछि आफू राष्ट्रपतिको उम्मेद्वार बन्न चाहेको बताएका छन्। बीबीसीका अनुसार उनको समगी जन वल्बैगया दलले उनको उम्मेद्वारीका लागि समर्थन जुटाउन अन्य सहयोगीहरूसँग छलफल गरेपछि प्रेमदासले त्यस्तो इच्छा व्यक्त गरेका हुन्। अहिले श्रीलङ्का चरम आर्थिक सङ्कटमा परेको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले आफूले यसै साता राजीनामा दिन लागेको बताएका छन्। सभामुखका अनुसार सांसदहरूले जुलाई 20 का दिन नयाँ राष्ट्रपति छान्नेछन्। प्रेमदास सन् 2019 मा राष्ट्रपति निर्वाचनमा पराजित भएका थिए। जित्नको लागि सत्तारूढ गठबन्धनका सांसदहरूको समर्थन पनि आवश्यक हुन्छ। यसैबीच श्रीलङ्काका पूर्व अर्थमन्त्री एवं राष्ट्रपति गोटाबाया राजापाक्सेका कान्छा भाइ वासिल राजापाक्सेको देश छाडेर भाग्ने प्रयास असफल भएको छ। सोमबार साँझ उनलाई संयुक्त अरब इमिरेट्सको दुबई जाने हवाई जहाज चढ्नबाट रोकिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। देशमा जारी चरम आर्थिक सङ्कटका बेला वासिलले श्रीलङ्का छोड्ने प्रयास गरेकामा उनी सवार हुन खोजेको हवाई जहाजका यात्रीले घोर विरोध गरेपछि अध्यागमन अधिकारीहरूले उनलाई विमान चढ्न नदिएको डेली मिररले छापेको छ। यता राष्ट्रपति गोटाबायाले देश नछाडेको सभामुख महिन्दा यापा अबेवर्देनाले बताएका छन्। शनिबार राजीनामाको घोषणा गरेका उनी भागेर तेस्रो मुलुक गएको बताइएको थियो। प्रधानमन्त्री रनिल विक्रमसिंहे पनि स्वदेशमै रहेको उनको दाबी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीले केही समयमै साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्दैछ। नेपाली टोलीले 2 प्रतियोगिताका लागि दैनिक प्रशिक्षण गरिरहेको छ। मुख्य प्रशिक्षक मेघराज केसीको नेतृत्वमा युवा टोली उपाधि जित्ने लक्ष्यसहित तयारीमा जुटेको छ। भारतमा आयोजना हुने अन्डर 20 साफ जित्दै बहराइनमा हुने एएफसी अन्डर 20 एसियन कप छनौटबाट एसियन कपमा पुग्ने नेपाली युवा टोलीको लक्ष्य छ। अन्डर 20 टोलीको बन्द प्रशिक्षणमा 30 खेलाडी रहेका छन्। यही 30 खेलाडीबाट साफ अन्डर 20 र एएफसी अन्डर 20 एसियन कप छनौट खेल्ने नेपाली टोलीको घोषणा गरिनेछ। नेपालले सुरुवातमा साफ अन्डर 20 च्याम्पियनसिप खेल्नेछ, जसमा आयोजक भारतसँगै नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा जुलाई 25 मा हुने उद्घाटन खेलमा नेपालले मालदिव्सको सामना गर्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अगस्त 5 मा प्रतिस्पर्धा गर्नेछन्। यस्तै सेप्टेम्बरमा हुने एएफसी अन्डर 20 छनौटमा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश छन्। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षको छुट्टा छुट्टै बैठक, मूल पंक्ति आफूहरूसँगै भएको भट्टराईको दाबी। बेग्लै बैठक बोलाउन विवश बनाइएको महेन्द्र राय यादवको तर्क। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा मर्यादाक्रमको मस्यौदा पेश। स्थानीय तहदेखि संघीय सरकारसम्म राजनीतिक नेतृत्वलाई दिइने अनावश्यक सुविधामा कटौती गर्न गोविन्द पोखरेलको प्रस्ताव। सत्ता पक्षले सार्वजनिक लेखा समितिको सभापति नछाडेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। सरकारले गरेको खर्च परीक्षण र उचित दृष्टिकोण राख्ने काम सत्ता पक्षबाटै हुन नसक्ने जिकिर। श्रीलङ्कामा गोटाबाया राजापाक्सेले राजीनामा दिएपछि आफू राष्ट्रपतिको उम्मेद्वार बन्न चाहेको प्रमुख विपक्षी नेता प्रेमदासको भनाई। देश छाडेर भाग्ने पूर्व अर्थमन्त्रीको प्रयास असफल।
र साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटको तयारीमा नेपाली राष्ट्रिय फुटबल टोली। बन्द प्रशिक्षणमा 30 खेलाडी, उपाधि जित्ने लक्ष्य। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।